चीनको तिब्बतसँगको सिमानाका जोडिएको गोर्खाको चुङ नोब्रुई गाउँपालिका बास गाउँपालिकाका बासिन्दाको सडक सपना पुरा हुने क्रममा छ अहिलेसम्म सडक सञ्जालमा नजोडिएको विकट र कडा चट्टानयुक्त डाँडा भएको यस क्षेत्रमा सडक ट्र्याक खोल्ने जिम्मा सरकारले नेपाली सेनालाई दिएको थियो सेनाले सडकको ट्र्याक खोल्ने काम तीव्र गतिमा अघि बढाएपछि यहाँका बासिन्दा हर्षित बनेका छन् बुढी गण्डकी नदीको किनार चट्टाने डाँडा अनि भिरै भिर यही चट्टाने डाँडा फोरेर नेपाली सेनाले गोर्खाको हावा डाँडादेखि लार्के भन्ज्याङसम्म सडक ट्र्याक खोल्ने काम गरिरहेको छ भौगोलिक विकटताका का कारण सडक बन्ला भनेर कहिले नसोचेका यहाँका स्थानीय सेनाले सडक ट्र्याक अघि बढाएको देखेर दङ्ग छन् धेरै भिर बाटो काटेर यहाँसम्म आइपुग्यो त्यसको लागि चाहिँ अब हामी अलिकति अब अचम्मै लागिरहेछ नेपाली सेनाको सडक निर्माण कार्यदलले अहिले सडक ट्र्याक खोल्ने क्रममा ब्लास्टिङ गर्ने साङ्रो ठाउँ चौडा बनाउने बेली ब्रिज राख्ने मेसिनरी वाल र ग्याबिन लगाउने काम समेत गर्दै आएको छ पहिला बाटो आउँछ भन्नु हाम्रो सोचेकै छैन नि सर अहिले त अब यस्तो के अरे राम्रो बाटो आउँदाखेरि हामीलाई चाहिँ एकदमै खुसी लाग्छ है अब नसोजेको कुरा हुँदा त खुसी लाग्छ नि है बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक आयोजना अन्तर्गत नेपाली सेनाले दुई हजार चौहत्तरमा हावाडाँडादेखि लार्के भन्ज्याङसम्म बयानब्बे किलोमिटर सडक ट्र्याक खोल्ने काम थालेको हो अहिलेसम्म हावाडाँडादेखि पाङसिङसम्म साढे पैँतिस किलोमिटर सडक ट्र्याक खोल्नुका साथै अठार किलोमिटर सडक विभागलाई हस्तान्तरण गरिसकेको छ चुम्नप्री गाउँपालिकासम्म अथवा चाहिँ बोर्डरसम्म जानलाई गाडी चढेर जान सक्ने सेनाले चाहिँ यो ट्र्याक खोलेपछि हामी जान सक्छौँ बेनीघाट आरुहाट लार्के भन्ज्याङ सडक कुल एक सय चौवन्न किलोमिटर रहेको छ त्यसमध्ये बैसठी किलोमिटर सडक यसअघि सडक विभागले निर्माण गरिसकेको छ हावाडाँडा लार्गेभञ्ज्याङ सडक खण्ड बयानब्बे किलोमिटर सडक ट्र्याक खोल्ने काम मात्र नेपाली सेना निर्माण कार्यदललाई दिएकोमा अहिलेसम्म झन्डै सत्तरी करोड रुपियाँ खर्च भइसकेको छ कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ हावाडाँडा गोर्खा